साथीहरु नमस्कार। आज मिति 2078 साल असोजको 27 गते बुधबारको गोरखापत्र अनलाइनमा छापिएका लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीहरू लिएर जुटेका छौं। आज असोजको 27 गते विजया दशमी तथा बडा दशैंको आज 8औं दिन महाअष्टमी। यही अवसरमा विजया दशमी तथा बडा दशैंको हार्दिक मंगलमय शुभकामना यहाँहरू सम्पूर्णलाई व्यक्त गर्दै सुरु गर्न चाहे आजका प्रश्न उत्तरहरू यसरी। प्रश्न नम्बर 1, यस वर्ष सन् 2021 को अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो भने भन्दा दिलकुमार बाराहीलाई रातो मच्छिन्द्रनाथको रथ बनाउन 55 वर्षदेखि संलग्न बाराही नाइके दिलकुमारलाई सो अवार्ड प्रदान गरिएको हो। त्यस्तै ताजिकिस्तानका डाक्टर सिरिनबेक दाभाल्टमामाडोभ र इटलीका एलफेल्ज पनि सो अवार्डबाट सम्मानित भएका हुन्। अब यो अमूर्त सम्पदा पुरस्कार चाहिँ कसले दिन्छ भन्दा कोरियाको झेन्जु नगरले हरेक वर्ष अमूर्त संस्कृति सम्पदा संरक्षणमा उल्लेखनीय योगदान दिने व्यक्तिहरूलाई यो अवार्ड प्रदान गरिन्छ। प्रश्न नम्बर 2, विश्व बैंकद्वारा सन् 2021 अक्टोबर 7 मा प्रकाशित दक्षिण एसियाली इकोनोमिक फोकस अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेको छ 3.9%। आर्थिक वर्ष 78-79 मा 6.5% को आर्थिक वृद्धि दर हासिल गर्ने सरकारी लक्ष्य रहेको थियो। इकोनोमिक फोकस अनुसार दक्षिण एसियाली राष्ट्रहरूको स्थिति चाहिँ मालदिभ्स 11% छ, भारत 7.5%, बङ्गलादेश 6.4%, नेपाल 3.9%, भुटान 3.6%, पाकिस्तान 3.4% र श्रीलङ्का 2.1% रहेको छ। ओके। प्रश्न नम्बर 3, सन् 2021 अक्टोबर 4 मा जापानको प्रधानमन्त्री नियुक्त हुने व्यक्ति को हुन् भन्दा फुमिओ किसिदा जापानको 100औं प्रधानमन्त्रीमा नियुक्त भएका छन्। फुमिओ किसिदा। यहाँनिर हेरौँ हामी, जापानमा अहिले पनि राजतन्त्र रहेको छ। राजतन्त्र अहिलेका राजा जापानका को हुन् भन्दा नुवारिटो हुन्। अनि उनी चाहिँ कुन धर्मका हुन्छन् भन्दाखेरि सिन्तो धर्म, जापानमा सिन्तो धर्म प्रचलनमा रहेको छ। यहाँहरूलाई जानकारी नै भएको कुरा। ओके। अब प्रश्न नम्बर 4 मा जाउँ। सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो भन्दा पत्रकार द्वय मारिया रेसा फिलिपिन्स र दिमित्री मुरातोभ रुसका। के को लागि भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि गरेको प्रयासका लागि। अनि मारिया रेसाले फिलिपिन्समा के चलाइरहेका छन् भन्दा द ऱ्यापलर नाम गरेको अनलाइन मिडिया चलाइरहेका छन्। अनि दिमित्री मुराटोभले रुसमा चाहिँ के चलाइरहेका छन् भन्दा नोभाया गाजेटा भन्ने पत्रिका चलाइरहेका छन्। ओके। प्रश्न नम्बर 5, सन् 2021 को चिकित्सातर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भन्दा डेभिड जुलियस अमेरिकाका र आर्डेम पोसियन भनेको छ लेबनान लेखियो। यद्यपि यिनी हाल चाहिँ अमेरिकामै छन्, उनको बाई बर्थ लेबनान भएका पनि। ओके। मानव शरीरले कसरी सूर्यको किरणको न्यानोपन र प्रिय व्यक्तिको अङ्कमालको स्पर्श महसुस गर्छ भन्ने विषय अर्थात् तातो चिसो र स्पर्श थाहा पाउने मानिसको क्षमताबारे शोधकर्ताको खोज जीवनयापनका लागि निकै महत्त्वपूर्ण रहेको नोबेल समितिले जनाएको छ। ओके। प्रश्न नम्बर 6, सन् 2021 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अब्दुल राजा गुर्नाहालाई। तान्जेनियाका यिनी उपन्यासकार हुन्। औपनिवेशिकवादको असरमाथि साहित्य मार्फत व्यक्त गरेका अडान र करुणा भावले उत्कृष्ट प्रशस्तिका लागि गुर्नाहालाई सो अवार्ड प्रदान गरिएको। 73 वर्षीय गुर्नाहाले प्याराडाइज एन्ड डिसर्सन अनि डेलिकेसन टु ट्रुथ अर्थात् लगायत यस्ता झन्डै 1 दर्जन उपन्यास लेखेका छन्। प्रश्न नम्बर 7, सन् 2021 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? बेन्जामिन लिस्ट जर्मनीका र डेभिड म्याकमिलन अमेरिकाका। अणु बनाउने नयाँ तरिका जसले औषधि क्षेत्रमा अनुसन्धानका लागि सहायता पुग्न सक्ने यो विकास गरे बापत, अणु बनाउने नयाँ तरिका विकास गरे बापत भनेको छ। यो भनेको अर्ग्यानिक क्याटलिस्टहरूको डेभलपमेन्ट गरे बापत हो। प्रश्न नम्बर 8, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा विक्रमसम्म 2078 सालमा गठित मन्त्री परिषदले पूर्णता कहिले पाएको भन्दा 2078 को असोज 22 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्रीको
सिफारिसमा मौजूदा मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरिएको। मन्त्री परिषदमा अब प्रधानमन्त्री, मन्त्री 21 जना र राज्य मन्त्री 3 जना गरी कुल 25 जना रहेका पूर्णता पाएको यस मन्त्री परिषदमा उपप्रधानमन्त्री छैनन् भने 6 जना महिलाले मन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री देउवा नेतृत्वको मन्त्री परिषद 14 पटक विस्तार भएको हो। सरकार गठन भएकै दिन असार 29 गते काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट 2 जना मन्त्री भएका। त्यसपछि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ र पछिल्लो पटक परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई नियुक्त गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले भने मन्त्री पदबाट राजीनामा दिइसक्नु भएको छ। 2078 असोज 22 मा विस्तारित मन्त्री परिषद अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री, बालकृष्ण खाँड गृहमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार तथा सूचना प्रविधि मन्त्री, पम्फा भूषाल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, राजेन्द्र प्रसाद श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, विनोद खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, जनार्दन शर्मा अर्थमन्त्री, डाक्टर मिनेन्द्र प्रसाद रिजाल रक्षा मन्त्री, उमाकान्त चौधरी खानेपानी मन्त्री, डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री, रेणु कुमारी यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री, प्रेमबहादुर आले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, दिलेन्द्र प्रसाद बडु कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री, देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, महेन्द्र राय यादव कृषि तथा पशुपन्छी मन्त्री, उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, रामकुमारी झाँक्री शहरी विकास मन्त्री, राम सहाय प्रसाद यादव वन तथा वातावरण मन्त्री, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, महेश्वर जङ्ग गहतराज युवा तथा खेलकुद मन्त्री अनि राज्य मन्त्रीमा उमेश श्रेष्ठ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनि बोधमाया कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ओके, प्रश्न नम्बर 9, सरकारले सुर्तीजन्य पदार्थको प्रयोगको नियन्त्रण गर्न तथा आउँदो पुस्तालाई धूम्रपान मुक्त गर्ने उद्देश्यका साथ सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि 2030 रणनीति कहिले सार्वजनिक गरेको हो भन्दा विक्रमसम्म 2074 को पुस 28 गते नेपालमा 2068 सालमा आएको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐनलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि यो रणनीति तर्जुमा गरिएको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐनलाई 2072 जेठ 1 देखि संशोधनसहित कार्यान्वयनमा ल्याइएको। उक्त ऐन अनुसार सुर्तीजन्य पदार्थको बट्टा तथा प्याकेजिङमा 90% चेतनामूलक सन्देश तथा चित्र छाप्नुपर्ने व्यवस्था गरिएको थियो। ओके, प्रश्न नम्बर 10, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिले गरिएको हो? विक्रमसम्म 2064 सालदेखि। प्रश्न नम्बर 11, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमहुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरियो भन्दा विक्रमसम्म 2076 को मङ्सिर 4 गते 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि 1 अर्ब 98 करोड रुपियाँ लाग्ने अनुमान रहेको। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच विक्रमसम्म 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको। ओके, प्रश्न नम्बर 12, FTTH को पूरा रूप के हो भन्दा फाइबर टु द होम। फाइबर टु द होम नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रमसम्म 2076 को भदौ 23 गते रूपन्देही जिल्लाको गौडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिका इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको। प्रश्न नम्बर 13, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको भन्दा विक्रमसम्म 2075 को असोज 5 गते। 2075 को असोज 5 गते। प्रश्न नम्बर 14, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो भन्दा सिङ्गापुर। प्रश्न नम्बर 15, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रमसम्म 2074 को मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 16, जिल्ला शिक्षा कार्यालयलाई कहिले शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो? विक्रमसम्म 2074 को चैत्र 29 गते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत्र 28 मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै
इकाइ कार्यालय स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको छ। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए। ओके, प्रश्न नम्बर 17, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृतिको अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको हो। अनि विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडिजलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका रूपमा रूपान्तरण गरिएको हो। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालय मात्रै पुग्ने गरेको छ। त्रिवी अन्तर्गत सिनाससहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा अनि व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका छन्। प्रश्न नम्बर 18, विश्वकै सबभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलियामा रहेको छ। ओके, अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित चिडियाखानामा रहेको सो जिराफ विश्वकै सबैभन्दा अग्लो भएको गिनिज वर्ल्ड रेकर्डद्वारा घोषणा सन् 2020 को अगस्तमा सो जिराफको उचाइ 18 फिट 8 इन्च रहेको। प्रश्न नम्बर 19, एसियाली विकास ब्याङ्कको ट्रेड एन्ड सप्लाई चेन फाइनान्स प्रोग्रामद्वारा प्रदान गरिएको लिडिङ पार्टनर ब्याङ्कको अवार्ड जित्ने नेपाली ब्याङ्क कुन हो भन्दा नाभेल ब्याङ्क हो। ओके, प्रश्न नम्बर 20, 66औं प्रहरी दिवस 2078 का अनुसार 78 का अवसरमा लाइफ टाइम एचिभमेन्ट एवार्डबाट सम्मानित महिला प्रहरी को हुनुहुन्छ भन्दा चैतमाया डङ्गोल लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्ने डङ्गोल पहिलो महिला प्रहरी हुनुहुन्छ। ओके, प्रश्न नम्बर 21, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था रहेको छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली दुईटै हुन्छ। प्रश्न नम्बर 22, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दासलाई। प्रश्न नम्बर 23, इनर्जी ब्याङ्किङको अवधारणा अनुसार नेपालमा उत्पादित बिजुली भारतमा निकासीको सुरुवात कहिले गरियो भन्दा 2076 को असार 27 गते। प्रश्न नम्बर 24, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरमको स्थापना कहिले गरेको हो भन्दाखेरि विक्रम सम्वत 2077 को असोज 9 गते। स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताबीच समन्वय र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको हो। यो संस्था सरकारी संयन्त्रद्वारा गठित एकमात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको। फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको। ओके, प्रश्न नम्बर 25, विक्रम सम्वत 2075 भदौ 1 बाट लागू भएको देवयानी संहितामा कति भाग रहेका छन्? भाग 6 वटा रहेका छन्। प्रश्न नम्बर 26, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो भन्दा मालदिप्स। नेपालद्वारा अनुमोदन चाहिँ 2016 को अक्टोबर 24 मा भएको। प्रश्न नम्बर 27, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के नामले चिनिन्छ भन्दा व्हाइट हेलमेटका नामले चिनिन्छ। प्रश्न नम्बर 28, विश्व मौसम सङ्गठन अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ भन्दा 30 वर्ष। प्रश्न नम्बर 29, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 मा मनाइन्छ। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भए पश्चात सोही दिनको सम्झनामा सन् 1980 देखि यो दिवस मनाउन थालियो। नेपालमा बालबालिका दिवस कहिले मनाइन्छ भन्दा भदौ 29 गते मनाइन्छ। ओके, ल अहिलेसम्म सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।